यो कार्यक्रममा उपस्थित रहनुभएका मन्त्रालयका सचिवज्यू, सिओ सर, सुरक्षा निकायका प्रमुखज्यूहरू, सहसचिवज्यूहरू, उपसचिवज्यूहरू, विभिन्न जिम्मेवारीमा रहनुभएका उच्च पदस्थदेखि सम्पूर्ण महानुभावहरू र कार्यालय सहयोगीदेखि सम्पूर्ण यो टिम होम टिम गृहमा रहनुभएका र आज उपस्थित रहनुभएका सम्पूर्ण साथीहरू, सबैभन्दा पहिला तपाईँले भावुक बनाउनु भयो, एकदम विदाई लागेको भने जस्तोबाट भावुक नै बनाउनु भयो। यो एउटा माया, यो एउटा सद्भाव मेरो लागि असाध्यै महत्त्वपूर्ण भयो। यसभन्दा अगाडि म एउटा अर्कै परिस्थितिमा मन्त्रालयबाट बाहिरिएको थिएँ, यस्तो अवसर मलाई भन्दा अगाडि पुगेको थिएन, सामान्य अदालत आदेशबाट निस्कनु परेको थियो, जसरी गयो त्यसै गरी आएको पनि थियो मैले याद गर्नु भएन यहाँ, किनभने मलाई त्यो अधुरो बनाएको महसुस भएको थियो। यसपटक के गर्ने ड्युटी कायमै थियो, फेरि अर्को राजनीतिक परिस्थितिले गर्दा चार महिना जनअपेक्षा अनुसार धेरै हो, चार महिना केही पनि नगर्ने भन्ने पनि छ, अहिले सजिलो सुनाउँदाखेरि त भएको धेरै पो रहेछ भने जस्तो पनि लाग्यो। खैर एज अ टिम एउटा व्यक्तिको कुरा होइन, तपाईँहरूले सघाउनु भएका कारणले, तपाईँहरूको साथ भएका कारणले हामीले केही काम गर्न सफल भयौँ। त्यो पर्याप्त होइन तर गर्न धेरै सकिने रहेछ भन्ने कुराको एउटा सङ्केत हो। मैले आम सर्वसाधारणको जानकारीको लागि र यहाँहरूसँगको निरन्तर छलफलमा मैले भनेको थिएँ कि 100 दिनमा हामीले आधार तयार गर्नु छ, आधार हामीले तयार गऱ्यौँ र आधार तयार गरेर अब सबै तयार भएपछि गुड्ने जुन अवस्था आउनु भएको थियो, किनभने पहिला काम गर्नको लागि त्यो आधार बनाउनको लागि सिस्टम सेट गर्नुपर्छ। हामीले मान्छे मात्र होइन सिस्टम सही गऱ्यौँ भने त्यहाँ जो आए पनि अर्को मान्छे आए पनि त्यसले काम गर्न सक्ने बन्छ, त्यसको लागि हामीले काम गरेका थियौँ। मलाई याद छ जुन दिन मैले कार्यभार सम्हालेर यहाँहरू समक्ष कुराकानी गर्नको लागि आएको थिएँ, त्यतिखेर मैले एउटै कुरा मैले भनेको थिएँ कि कानुन पालना गर्न गराउनको निमित्त मन्त्रीको आदेशको आवश्यकतै छैन। तपाईँहरूलाई काहीँ पनि कन्फ्युजन भयो भने कानुन पल्टाउनुहोस्, कानुनले जे भन्छ त्यसैलाई मध्यनजर राख्नुहोस् मैले भनेकै हो, यहाँहरूलाई थाहा छ नै छ। तर अस्थिर राजनीतिक परिस्थितिले कर्मचारी तन्त्रलाई प्रभावमा पारेको छ, प्रहरी प्रशासनलाई प्रभावमा पारेको छ, चाहँदा चाहँदै नचाहँदा नचाहँदै गर्नुपर्ने बाध्यता, मान्नुपर्ने बाध्यता, भने जति स्पिडमा काम गर्न नसकिने बाध्यता, यो समाजको दुर्भाग्य हो। त्यस कारणले तपाईँले र मैले यसको केही हिस्सा लिने मात्रै हो, तर त्यसको रियलाइजेसनसम्म गरेर जनताप्रति एउटा इमान्दारी देखाउन सकिन्छ कि भनेर म आफू जाँदा जाँदै म केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। मैले यो हलमा रहनुभएका र मेरो पदभारमा रहँदाखेरि सरुवा बडुवा हुने कुराहरूमा मैले यसभन्दा अगाडि कसैसँग मेरो व्यक्तिगत चिन्जानै थिएन, मैले कसैसँग बसेर चिया खाएको, गफ गरेको, कहिले भेटघाट गरेको, कुनै नाता जोडिएको सायद यो हलमा कोही पनि हुनुहुन्न। कतिलाई त मैले चर्चा चल्थ्यो, कसको चाहिँ मन्त्रीले फेभर गर्यो, कसको प्रमोसनमा के गर्यो भन्थ्यो, उहाँहरूलाई त्यो भनिसकेको सुनेपछि मात्र देखेको छु, भेटेको छु। मैले आफ्नो कार्यकालमा यो कुराहरूलाई मेन्टेन गर्ने कोसिस गरेँ, कुनै उपहारहरूको अपेक्षा नगरिकन र उपहारलाई वर्जित गरेर अलिकति व्यावसायिक ढङ्गले काम गर्न सकिने केही प्रयासहरू यहाँ अगाडि सारेँ। मेरो एउटै मात्र उद्देश्य हो साथी हो, मैले पहिला पनि भनेको थिएँ म जस्ता मन्त्रीहरू आउँछन् जान्छन्, राजनीतिक दल राजनीतिक पार्टीका नेता आउँछन् जान्छन्, नागरिकलाई त्यसको कुनै प्रभाव पर्नु हुँदैन। मैले पहिला पनि भनेको कुरा फेरि पनि दोहोऱ्याउँछु कि हाम्रोभन्दा अस्थिर राजनीतिक अवस्था भएका देशहरू संसारमा छन्, तर त्यो देशको सिस्टमले, त्यो देशको ब्युरोक्रेसीले, त्यो देशको प्रहरी प्रशासनले कुनै नेताको अनुहार हेर्दै हेर्दैन, केस हेर्छ, विषय हेर्छ, कानुन हेर्छ, तर हामी
त्यसबाट उम्किन सकेका छैनौँ, त्यसबाट बाहिर निस्किन सकेका छैनौँ। त्यस कारणले अहिले पनि नागरिकलाई मैले कल ब्याक फ्राइडेमा कल गर्दा आज पनि नागरिकले भनेका छन् के गर्ने हजुर, हाम्रो त बोलिदिने कोही छैन, हामीले कोही चिनेको छैन भन्छ। योभन्दा ठुलो हाम्रो लागि दुर्भाग्यहरू केही पनि हुन सक्दैन। मैले आफ्नो कार्यकालमा यसलाई चिर्ने कोसिस गरेको म आज जाँदा जाँदै तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। मलाई 100% विश्वास छ कि सचिवज्यू, सहसचिवज्यूहरू, उपसचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू, तत्त्व जिम्मेवारीमा बसेका मान्छेहरूले कानुन बाहेक कुनै पनि नेता, कुनै पनि राजनीतिक दल, कुनै पनि मन्त्री प्रधानमन्त्रीको आदेश या त्यस्ता किसिमका यो गर्नु र यो रोक्नु भन्ने कुरालाई बन्द गरेर त्यही अनुसारले प्रोफेसनली काम गर्न सकेको दिन यो देशको सुन्दर भविष्य कोर्ने दिन सुरु हुन्छ। कसैले ठेक्का लिन पर्दैन, देश बर्बाद भयो, देश खतम भयो, यहाँ केही हुन सकेन, यो निराशा, कसैले केही चिन्ता लिनै पर्दैन। सम्झनुहोस् त आज पनि यो विषयको अनुसन्धानको बिचमा बसेका छन्। अब यो अनुसन्धान गरिरहेका मान्छेहरूलाई यो अनुसन्धान कसले गरिरहेछ, यो बेजन झा पक्राउ गर्ने चाहिँ कोले छ, खोज्दै खोज्दै त्यसलाई चाहिँ कारवाही गर्नु पर्ला भनेर खोज्दै हिँड्ने हो कि त्यस्ता मान्छेलाई चाहिँ पुरस्कृत गर्नुपर्छ भनेर खोज्दै हिँड्ने हो? तपाईँको हातमा छ, म त जान्छु, थाहा छैन, आउँछु, आउँदिन, अर्को चुनाव जित्छु, जित्दिनँ, 21 सिटको पार्टी जिरोमा जान्छ कि बहुमत ल्याउँछ कि मलाई थाहा छैन। तर मलाई एउटै कुरा थाहा छ, वर्दी लगाएको प्रहरीसँग जब तस्कर डराउँदैन, गुन्डा डराउँदैन, गलत क्रियाकलाप गर्ने मान्छे डराउँदैन, समाजलाई कसैले केही पनि गर्न सक्दैन। मैले जितु, अर्कोले जितोस्, केही पनि हुन सक्दैन। त्यस कारण म फेरि पनि रिपिट गर्छु, तपाईँमा अन्तर्निहित त्यो शक्ति राजनीतिको रूपमा मलाई चाहिँदैन, अरू कसैलाई पनि नदिनुहोस्, आफैसँग राख्नुहोस्। कयौँ साथीहरू यहाँ मैले कुराकानी गरेको छु, मिडियामा फोटो निरन्तर आइरहेको हुन्छ, मैले उहाँलाई भनेको नआतिनुहोस्। एक दिन त एउटा पत्रिकामा अलिकति हेडलाइन मात्र फरक भएको, 4-4 पत्रिकामा एउटै विषय आइरहेको थियो। मैले उहाँहरूलाई भने तपाईँ किन आत्तिनुहुन्छ, यस्तो ट्रायलहरू मैले हेर्दै आएँ, म आत्तिनु पर्दैन, इमान्दारिताको साथ काम गर्नुहोस्। तपाईँहरूले भन्नुभयो यस्तो हौसला हामीलाई दिने मन्त्री हामीले भेटेको थिएनौँ, हामीलाई पत्रिकामा आएपछि कहाँ सर्वाइभ गरिदिने हो कि कहाँ कारवाही गर्ने हो कि भागौँ भाग हुने अवस्था आउँथ्यो हजुर भनेर भन्नुहुन्थ्यो। म आत्तिन्न, मैले तपाईँलाई पहिला पनि भनेको छु, म फेरि पनि तपाईँहरूलाई भन्छु, कहाँभरि फुलि नै फुली बोकेर तपाईँ कसैले एउटा डुलाएको गलत समाचारसँग किन आत्तिनुहुन्छ, किन तर्सिनुहुन्छ? मेरै कार्यकालमा आइजीलाई फेर्न खोज्यो, अर्कोलाई के गर्न खोज्यो भन्ने जस्ता गलत भ्रमपूर्ण समाचारहरू आयो, ती सब गलत हो। न कुनै सल्लाहकारको आवश्यकता मलाई पऱ्यो, मेरो सङ्गठन प्रमुख नै मेरो प्रमुख सल्लाहकार हो, र उहाँसँगको विश्वासमा, उहाँसँगको निरन्तर सहकार्यमा हामीले काम गर्ने हो, हामीले त्यही नै काम गऱ्यौँ र त्यसैलाई निरन्तरता हामीले प्रदान गऱ्यौँ। मैले कम्प्रोमाइज गर्न चाहेको भए सायद सरकार पनि लाम्रो जान्थ्यो होला, मेरो कार्यकाल पनि लम्बिन्थ्यो होला। इथिकल हुन गाह्रो छ साथी हो, इथिकल भएर बस्नुपर्नका कारणले मैले भोग्नु परेको दुःख तपाईँले देख्नुभएको छ। तर यो दुःखलाई दुःख नमान्ने पनि सकियो भने यसलाई मैले दुःख मानेकै छैन, बरु अरूलाई तिर परेको छ, मलाई तिर परेकै छैन। इथिकल्ली हामी एक ठाउँमा उभिन सक्यौँ भने कसैले पनि हल्लाउन सक्दैन, हुन्न हजुर, नो, आई क्यान नट डु इट भन्ने त्यो जुन शब्दावलीको पावर हामीले जानेको दिन सबै चिज ठिक हुन्छ। मैले पनि त्यस्तो भनेको छु भने मलाई पनि भन्नुपर्छ तपाईँहरूले, नो, हुँदैन, यो गर्न सकिँदैन, बस यो चिज अगाडि बढेको बेलामा हामी सफल हुन्छ जस्तो मलाई लाग्छ। चाहे हामीले गरेका विभिन्न कानुन सुधारका कुराहरू, त्यसको निरन्तरता यहाँहरूले दिनुहुनेछ भन्ने मैले विश्वास दिएको छु। साँच्चै नै अहिले सचिवजीले भने जस्तै यति लामो 30 वर्षको चाहिँ एउटा आफ्नो कार्यकालमा मैले यति सरल ढङ्गले काम गर्न पाएको सम्भवतः यो विरलै हुन्छ भनेर जुन उहाँले भन्नुभयो, यहाँहरूले पनि त्यो महसुस गर्नुभएको रहेछ भने मेरो लागि सफलता नै यही हो। जम्मा 21 सिटको दलको प्रतिनिधित्व गरेर 4 मन्त्रालय लिएर 5-6 दल मिलेर बनेको सरकारको एउटा मन्त्रालय हासिल गरेको, त्यसमा काम गर्न कोसिस गर्दै यहाँहरू समक्ष आएको, तर पनि हामीले धेरै कोसिस गर्यौँ। अब मेरो चिन्ता भनेको हामीले जुन आधारहरू तयार गऱ्यौँ ती आधारहरू भत्किन्छन् कि भत्कँदैन भन्ने मात्र मेरो चिन्ता हो, ती आधारहरू नभत्काइदिनु होला। म फेरि पनि भन्छु, विभिन्न मिडिया ट्रायलहरूबाट तपाईँलाई नर्भस पार्ने कोसिस गरिन्छ, तपाईँको सङ्गठनभित्रको सूचना तपाईँकै सङ्गठनभित्रका कसै न कसैले लगेर मिडियालाई चुहाइदिन्छ, त्यो समाचार लेख्ने र छाप्ने बाहेक कसैले नपढ्ने पत्रिकाको वाट्सएप लिङ्क तपाईँकै आउँछ, त्यो वाट्सएप लिङ्कले तपाईँको साटो लिन्छ। प्लिज यसलाई बन्द गर्नुहोस्, दिस इज नथिङ, केही पनि होइन। त्यो सङ्गठनभित्रका आइजी त एकजना हुने हो नि,
एआईजी हुनुभएको छ, डिआइजी हुनुभएको छ, योभन्दा ठुलो यो ठुलो उपलब्धि हो, तपाईँहरू मध्ये नै कोही आइजी हुने हो। तर यो अस्वस्थ प्रतिस्पर्धाले गर्दा कसले फाइदा लिइरहेको छ भने एउटा बिजोक .com र कन्दबिजोक .com ले तपाईँहरूको साथी साथीभरि भुलि नै भुलिन्छ। कोठामा बसेको एउटा पुरानो ल्यापटप लगाएको कन्दबिजोक .com ले साथो खाइदिएको छ। प्लिज यसलाई स्टप गर्नुहोस्, समर्थन जोगाउनुहोस्। के हुन्छ त्यो वाट्सएप ब्लक गर्नुहोस् है त्यस्तो ग्रुप। वाइ डु यु निड द्याट ग्रुप? उसको उद्देश्य तपाईँलाई दर्शाउने हो। मैले बारम्बार यो कुरा भने फेरि म स्ट्रेट फरवर्ड मान्छे, यो भनेपछि फेरि मलाई अलिकति पक्रपति गाउँले मलाई समस्या पनि आउला, तर केही छैन। म सङ्गठन बनाउने मान्छे हो, यो सङ्गठन बनोस् भन्ने कुरा हो। युनेस्को प्रहरी प्रमुखले चाहेपछि, जोसुकै प्रधानमन्त्रीले चाहोस्, सिआइबी हेडले चाहेपछि कसले कसरी रोकेर रोकिन सक्छ? त्यो सही चाहिँ हुनु पऱ्यो, पूर्वाग्रह रहित चाहिँ हुनु पऱ्यो, प्रमाणहरूमा आधारमा हुनु पऱ्यो। कसरी रोकेर रोकिँदैन? रोकिनु पर्ने केही जरुरत पनि छैन। मैले आफूले 4 महिना बिताएको, आफूले केही काम गरेको यो सङ्गठन कम्तीमा पनि भेस्टेड इन्ट्रेस्टमा चलेका समाचारहरू लग कामेको सङ्गठन म जहाँ भए पनि हेर्न चाहन्न। म त्यो शिर उचो भएको, आफ्नो सङ्गठनप्रति प्रतिबद्ध भएको, आफ्नै सङ्गठनका साथीहरूलाई त्यो छटिक छेड ज्ञान लडाउन पाइन्छ कि भनेर साजिस गरेर सूचना सङ्गठनको सूचना सुहाएको साथीहरूलाई हेर्न चाहन्न। म प्रतिपक्षमा रहँदा पनि म नेपाल प्रहरी सशस्त्र प्रहरीको सङ्गठनलाई नागरिकसँग काँधमा काँध मिलाएको, भ्रष्टाचारहरूको सातो पुत्तो लिन भ्रष्टाचारीहरूको सातो पुत्तो लिन सक्ने क्षमता राखेको सङ्गठनको रूपमा देख्न हेर्न चाहन्छु। त्यसैले सम्पूर्ण उपस्थित साथीहरू, कर्मचारी साथीहरूसँग यो पटक धेरै अन्तर्क्रिया मैले गर्न पाइनँ, तर मैले उहाँलाई सुरुवातै दिनमा भनेको थिएँ कि तपाईँ गृहमन्त्री भए के गर्नुहुन्थ्यो होला, मलाई आइडिया दिनुहोस् न भनेर उहाँहरूसँग कुराकानी गरेँ। मलाई कुरा लगाउन अथवा कसले के भन्यो कसले के गर्यो भन्ने कुरा भन्नुभन्दा पनि के गर्दा राम्रो हुन्छ भन्ने कुरा लिएर आउनु होला है भनेर मैले साथीहरूलाई भनेको थिएँ। मैले यथेष्ट सहयोग पाएँ, म तपाईँहरूलाई निकै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो तर्फबाट निकै सहयोग गर्नुभयो। हुन त कर्मचारी तन्त्रले यदि सहयोग गर्दैन भन्ने बडो जनगुनासो छ, म चाहिँ भाग्य मान्ने रहेन। सचिवजीलाई मैले धन्यवाद भन्नै पर्छ, तपाईँको लिडरसिपमा मैले त्यस्तो धेरै महसुस गर्न सकिनँ। स्पिडमा चाहिँ मलाई अलिकति मेरो स्पिडमा तपाईँको स्पिड अलिकति नमिलेको चाहिँ हो। फेरि मैले आएर ठिक्क मिठो कुरा मात्र गरेर गएँ भने आफैप्रति अन्याय हुन्छ। स्पिड चाहिँ मेरो बढी हो कि तपाईँको कम हो थाहा छैन, दुइटै होला सायद, मेरो पनि अलिक बढी, तपाईँहरू पनि अलिक कम। यो म्याच अलिक गर्न सकिएन, स्पिड चाहिँ मिल्दै थियो, खाना भन्दै थियो, स्पिड त मेरो अलिकति त्यस्तै छ, त्यो अलिकति हुन पाएन। त्यस कारणले म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यसपछि आउने मधुजीलाई यहाँहरूले बडो सहयोग गर्नुहुनेछ, र अधुरा रहेका कामहरू छन्। यहाँहरूले भन्नुभयो हामीले राम्रो पारेको, तर नागरिक खुसी छैन। 4 महिनामा हामीले उपलब्धिका चाङहरू जति सुनाए पनि नागरिकहरूले खोइ त नयाँ पार्टीको नयाँ मान्छे गएको के नगर्छु भन्थ्यो, खोइ के गर्यो त? सदनमा पनि सुन्नुभयो होला तपाईँहरूले, सामाजिक सञ्जालहरूमा पनि सुन्नुभएको छ, नागरिकले मैले जति ठुलो स्वरले यो गरेँ भने पनि कोही पत्याउनेवाला छैन, अर्थात् खासै केही गरेको कुरा स्वीकार गरिएको छैन। श्रद्धा मान्नै पऱ्यो, आफूले भनेर आफ्नो बयान आफूले गरेर त भएन, जनताले त्यसो भनेका छन्। यहाँनिर प्रश्न आउँछ, यो मन्त्रीका रूपमा मलाई असफल भनिएको हो कि समग्र रूपमा तपाईँ हामीलाई भनिएको हो? किन मन्त्रीले त मान्छे त के चाहन्छन् भने हाम्रो समाजमा कि मन्त्रीले सोझै गएर कुनै घरमा गएर ठ्याप्पै कथालो समातेर समाउने ल्याएर जेलमा ठ्याक्कै हालिदियोस् भन्ने नागरिकको अपेक्षा छ है। त्यो फेरि यत्रो दिन छ, अस्ति सरकार ढलेर अब मात्रै पर्ने अवस्था पनि अझै 7 दिन बाँकी छ गर्नुहोस् भनेर भन्नुहुन्थ्यो, किनभने कसरी काम हुन्छ भन्ने कुरा नागरिकलाई सरकार छैन। 7 दिन धेरै हो नि त उहाँको लागि, उहाँ त नायक सिनेमा 1 दिनमा डाङ पनि भएको हेर्नु भएको छ है, गएर ल अहिले गएर समाउने हेर्नु भएको छ, त्यो अपेक्षा छ। तर एउटा मन्त्रीका रूपमा मन्त्री सफल असफल भयो कि संयन्त्रका रूपमा हामी सबै सफल असफल भयो भन्ने कुरा यहाँहरूले महसुस गर्नुभयो, दोष म लिन्छु किन तपाईँले सघाउनु भएकै छ, तर मनन चाहिँ सबैले गर्नु होला। नागरिकले के अपेक्षा गरेको छ त्यसको मनन यहाँहरूले गर्नु होला। म यहाँहरूलाई यति अनुरोध पनि गर्न चाहन्छु।
कतिपय चिजहरू जस्तो मिटर ब्याज फगीका विषयमा हामीले सडक मन्त्रालयमा आउँदा सडकभरि आन्दोलनै आन्दोलन चलेको छ, मिटर ब्याजीको आन्दोलन चलेको थियो, सहकारीको आन्दोलन चलेको थियो, आरती शाहको आन्दोलन, विभिन्न आन्दोलन चलेको थियो। हामीले रातारात बैठक गरेर भए पनि ती सबै सडकमा भएका आम नागरिकहरूलाई सहमति गरेर सरकारले सहमति गरेर उहाँहरूलाई घर पठाउने काम गऱ्यौँ र त्यो सहमतिमा कायम रहनुहोला। एउटा मैले बाचा गरेको र गर्न नभ्याएको हुन त प्रक्रिया अगाडि बढिसकेको छ। यो औषधिजन्य उसको प्रयोजनका लागि गाँजाको एक महिनाभित्र हामीले नियमावली ल्याउने भनेर भनेको थियौँ, यो बोलेको कुरा पुरा गर्न सकिएन। नसकिएको त होइन, यसको क्रम सुरु भएको छ, तर यो प्रतिबन्ध चाहिँ तपाईँले आज मलाई दिनुपर्ने हुन्छ, किनकि यो क्रम त सुरु भएको छ। स्वाभाविक रूपमा यसका जटिलताले गर्दा समय लागेको हो। समितिले 3 महिना दिएको छ, मैले र सचिवले 1 महिना भनेका थियौँ, हामी यहाँ फेल भइसक्यौँ। अब समितिको ले दिएको समयावधिभित्र चाहिँ हामी फेल हुनु भएन, त्यस कारणले म फेल भएर केही छैन, मन्त्रालय फेल हुनु भएन। व्यक्तिगत रूपमा म फेल भए फेरि जाँच दिउँला, पास गर्नु होला, तर मन्त्रालयलाई फेल हुने छुट छैन, हाम्रा संयन्त्रहरूलाई फेल हुने छुट छैन। त्यस कारणले त्यसलाई ध्यान दिनुहोला। प्रहरीको सेवा अवधिका विषयमा हामी काम गर्न बसेका छौँ, 16 वर्षीय अवकाश र 30 वर्षे हटाउने कुरालाई लिएर के वैज्ञानिक हुन्छ कस्तो हुन्छ भन्ने कुरा यसपटक बजेट तथा नीति कार्यक्रममै व्यवस्था भएको हुनाले यसको कार्यान्वयनको लागि यहाँहरूले जोड दिनुहोला। जस मलाई चाहिँदैन, सुरुवात गरेका काम फत्ते तपाईँले गर्न सक्नुभयो भने मलाई जस चाहिने होइन, यहाँले गर्न सक्नुहुनेछ। बाँसबारी छाला जुत्ता कारखानाको अनुसन्धान अगाडि बढेको छ, यहाँ कसैले सुनै नहुने मान्छेहरूलाई बयानमा बोलाउँदाखेरि सातो पुत्लो पनि उडेको छ। मलाई विश्वास भएअनुसार अनुसन्धान बाँकी नै छ, त्यो अनुसन्धानलाई निष्पक्ष ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने कुरा म विश्वस्त छु। म प्रतिपक्षमा बसेर तपाईँहरूले गर्नुभएको सम्पूर्ण कार्यलाई निरन्तर रूपमा हेरिरहेको छु। सुनको अनुसन्धानको छानबिनको प्रतिवेदनै सार्वजनिक गरेन भनेर भन्नुभएको छ। त्यसभित्र राज्यका सुरक्षा निकायका कयौँ गोपनीयताहरू छन्, राज्यको गोपनीयता मन्त्रीको सनकले भङ्ग गर्ने कुरा आउँदैन, त्यस कारणले अन्य कुनै उद्देश्य होइन। त्यसमा लिनुपर्ने पाइने कदम, चाल्नुपर्ने कदमहरू हामीले चालेका छौँ। प्रतिवेदन सार्वजनिक गर्ने कुरा यहाँहरू सबैको सल्लाह अनुसार त्यहाँ गोपनीयता छ, हाम्रा लुपहोल्सहरू पनि हुन्छ, तस्करहरूलाई अझ बढी सहयोग हुनसक्छ, किनभने कहाँ कहाँ के छ भन्ने कुरा थाहा हुने भएको हुनाले गोपनीयतालाई मात्र ध्यानमा राखिएको, अदरवाइज सबै सार्वजनिक गर्दा मेरो कुनै पनि आपत्ति छैन। अब आउने मन्त्रीज्यूले त्यसलाई सार्वजनिक गरौँ भन्नुभएछ भने मेरो समर्थन छ, मेरो साथ छ, तर यहाँहरू सबैको सल्लाहले यसलाई त्यसको गोपनीयता, त्यसले चाहिँ राज्यका सुरक्षाका कयौँ ठाउँहरूले चाहिँ सार्वजनिकरण हुन्छ जुन चाहिँ सही हुँदैन भन्ने आएको हुनाले हामीले इमिग्रेसनमा केही काम गरेका छौँ। 37 सेकेन्डमा एउटा मान्छे इमिग्रेसन क्रस गर्न सक्ने अवधारणा बनेको छ। हिजै भिजामा एउटा यति ठुलो जटिलता छ, हामीले सयौँ मानिसहरूलाई रोक्यौँ तर रोकेर के गर्ने, नेपाली नागरिकले दुःख पाए, भारतबाट नो अब्जेक्सन लेटर लिएर फेरि दुबई कुवेतमा घरेलु कामदारका रूपमा महिला दिदीबहिनीहरू गएका छन्। न राज्यले घरेलु कामदारका रूपमा जानुहोस् भनेर वर्क पर्मिट दिन सक्छ, महिलाहरूलाई घरेलु कामदारका रूपमा त्यस्तो यी देशहरूमा पठाउन हामी दिन सक्दैनौँ, नदिउँ। एयरपोर्टमा हामीले रोक्यौँ, सयौँ रोक्यौँ, प्लेन फ्लाइटै क्यान्सल भयो, कतिवटा भागाभाग भयो, कहिले दलालहरूको मन्त्रालयसम्म आइपुग्यो, अस्तिसम्म सुन्दै थियौँ हामी, तर यता रोकेर के गर्ने, दिदीबहिनीहरूले थप पैसा खुवाएर जानुपर्ने अवस्था आउँछ। लामो समयदेखि मानव बेचबिखन रमा यति धेरै समस्या आएको छ, त्यसको हल गर्ने कुरामा हामी केही दीर्घकालीन काम गर्दैथ्यौँ, त्यो हुन सकेको छैन। इमिग्रेसनको यो सुधारलाई निरन्तरता प्रदान गर्नुहोला। सिडिओ कार्यालयहरूलाई हामीले भनेका छौँ कि कसैको पनि अनुवाद नहेर्नुहोला, इलिगल गतिविधि आफ्नो जिल्लाभित्र भएको छ भने इमिडिएट कारवाहीमा जानुहोस् भनेर भनिएको निर्देशनलाई पक्कै पनि यहाँहरूले कायम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आमाको नाममा नागरिकता पाउनु नपाउने र अन्य विभिन्न जटिलताले एलिजिबल पाउनुपर्ने कानुनी हिसाबले राज्यले दिनुपर्ने अधिकार नदिएका नेपाली नागरिकहरूलाई कार्यविधि बनाएर हामीले कानुन मन्त्रालयमा पठाएका छौँ, त्यसलाई पूर्णता दिने प्रयास यहाँहरूले गर्नुहोला। राष्ट्रिय परिचय पत्र एउटा गेम चेन्जर एउटा प्रोजेक्ट हो, त्यसलाई अन्तरालबद्धताबाट सबै चिजको एउटै सर्भिस दिने ठाउँलाई कम्प्लिट गर्न सक्यौँ भने हामीले भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ। फेसलेस र क्यासलेस सर्भिस बनाउने जुन अवधारणा, जुन ड्रिम तपाईँ हामीले सँगै देखेका थियौँ, त्यसलाई निरन्तरता प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सशस्त्र प्रहरी बल सीमित स्रोत साधनका बीच काम गरिरहेको छ। अस्ति 2 बसको घटनाभन्दा बाहेक त्यहाँ पनि गोता प्रहरीले प्रयास गरिरहेका छन्। हामीसँग इक्विपमेन्ट्सहरू धेरै छैन, तैपनि कहाँ कहाँ इक्विपमेन्ट छ भनेर सशस्त्र प्रहरी बलले कुनै व्यक्तिसँग भएको इक्विपमेन्टलाई पनि खोजेर अझै पनि खोजी कार्यलाई निरन्तरता प्रदान गरिरहेको छ। राज्यका रूपमा, संयन्त्रका रूपमा हाम्रा कयौँ स्रोत साधनको कमीले गर्दा हामीले भने जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। मलाई आशा छ अझै पनि जुन
सदारूपताका साथ सशस्त्र प्रहरी बलका साथीहरूले काम गरिरहनु भएको छ, मलाई विश्वास छ उहाँहरूले निकै राम्रो रिजल्ट दिनुहुनेछ। विशेष गरेर सीमावर्ती क्षेत्रमा जुन पाल पनि राम्रो नभएको त्यस्तो अवस्थामा पनि उहाँहरूले काम गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीले पछिल्लो समय जसरी जुन ढङ्गले अपराध अनुसन्धानमा तदारूकता देखाएको छ, उपत्यकाकै कुराकानी गर्नुहुन्छ भने प्रत्येक दिन जस्तो चाहे हुन्डी कारोबारी होस्, चाहे लागु औषधको कुराहरू होस्, चाहे कुनै पनि ठगीका विषयहरूमा जुन स्पिडका साथ काम भएको छ त्यसले निरन्तरता पाउनेछ भन्ने मैले आशा गरेको छु। र जुन आधार हामीले बनाएका छौँ त्यो आधार नबत्किओस्, म फेरि पनि भन्न चाहन्छु, खबरदारी गर्ने निकायहरू नहुँदाखेरि र विशेष गरेर ठुला राजनीतिक दलहरू मिल्दाखेरि भागभण्डाले गाँजिएको हाम्रो समाजमा शान्ति सुव्यवस्था अपराध अनुसन्धानमा कुनै पनि प्रभाव नपरोस्। मैले भन्नै पर्ने हुन्छ कि कतिपय कुराहरू बजारमा छानबिनका क्रममा थिए, कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ परेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौँ कुराहरू बाहिर आएका छन्, तर बाहिर आएका कयौँ चिजहरू सरकार परिवर्तनसँगै सामसुङमा देखिन्छ, चाहिँ चाहिँ नबोलेको अवस्था छ। त्यतिखेर नेपाल प्रहरीले र अनुसन्धान ब्युरोले तदारूकताका साथ काम गरोस्, कलम झुक्दैन, कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो। स्पष्ट पार्छु म तपाईँहरूलाई, बेचन झा पक्राउ परे, बेचन झा पक्राउ परेसँगै मन्त्री परिषदमा निर्णय गराउँछु भनेको उनको अडियो सार्वजनिक भएको छ, त्यो मन्त्री परिषदमा सार्वजनिक गराउँछु, मन्त्री परिषदले नै निर्णय गराएको रहेछ भन्ने कुरा र उनको अडियो, उनसँग भएका कुराकानी र यसभन्दा अगाडिका कयौँ कुराहरूबाट त्यहाँ पुष्टि हुने ठाउँहरू प्रशस्त छन्। तर भोलि त्यो पुष्टि हुँदाखेरि अनुसन्धानको सुई कुनै शक्ति केन्द्रहरूतिर पुग्दा त्यतिखेर तपाईँहरूको हात नकापोस्, त्यतिखेर तपाईँहरूले देखाउनुहोला कि प्रहरीले अनुसन्धान गर्छ, राजनीतिक परिवर्तनसँग प्रहरीको प्रशासनको कुनै लेना देना छैन भन्ने कुरा प्रमाणित गर्नुहोला। मैले त प्रमोसन गर्ने लिस्ट आउँदा व्यक्ति हेरेको होइन, मलाई काम देखाउनुहोस् त, कसको कुन चाहिँ नेतासँग भेटघाट छ, हिमजिम छ भनेर मैले कहिले पनि हेरेको होइन, कसको पर्फर्मेन्स कस्तो रहेछ भन्ने कुरालाई मध्यनजर राखेकै हो। अधिकांश विषयमा हाम्रो कुरा मिलेकै पनि हो, त्यसैले सब चुपचाप छ, त्यत्रो विषय छ, मन्त्री परिषदले निर्णय गरेको, म मन्त्री परिषद निर्णय गराउँछु नि भनेको अस्ति भर्खरै पक्राउ, मेरो त लगभग त्यसपछि दुई पार्टी मिलिसकेपछि हामी त अल्पमतमा पऱ्यौँ, अल्पमतमा परेको सरकारले के गर्ने, तर प्रमाणहरू छुट्टाछुल्लो भएका छन्, तिनलाई संरक्षण गर्नुहोस्, त्यसलाई गन्तव्यमा पुर्याउनुहोस्। मैले लेखेको देखेन कतै कसैले पनि, कलम झुक्दैन भनेको कलम कहाँ लुक्यो थाहा छैन मलाई, त्यत्रो अडियो बाहिर आएको छ, मन्त्री परिषदले निर्णय गरेको छ, मैले कहीँ पनि देखेको छैन। लेख्दा लेख्दै गर्दा पत्रकारहरूले रोकिएको समाचार रोकिएको कारणले संसार गृह नै छोडेर गएको देखिएको छ, कहीँ कतै लेखेको देखिँदैन, बरु मेरै कार्टुन बनाउने हो कि अझ कहीँ भेटिन्छ कि भन्ने कुरामा बढी जोड लगाएको मैले देखेको छु। यतिखेर तपाईँहरूको कानमा गहन जिम्मेवारी छ, मैले अघि पनि भने हामी जस्ता मन्त्रीहरू आउँछन् जान्छन् तर तपाईँहरू रहिरहनुपर्छ, स्थायी सरकार तपाईँहरू हो। के भएको त्यो घटना ध्यान दिएर हेर्नुहोस्, प्रतिपक्षमा बसेर आफूले उठाएका मुद्दाहरू र आएका यी विषयहरूलाई म ध्यानपूर्वक हेरिरहेको हुनेछु। छताशुल्ल बजारमा आएका प्रमाणहरूमा हामीले काम गर्ने कोसिस गर्दा गर्दै पनि गर्न सकिएन, ती चिजहरूमा म यहाँहरू तदारूकताको एकदमै धेरै अपेक्षा गर्न चाहन्छु। टिकापुर घटनाको अनुसन्धान भइरहेको छ, त्यो टिकापुर घटनाको अनुसन्धानमा कहीँ कतै कमी नआओस्, त्यसको जिम्मेवारी यहाँहरू कानमा छोडेर म जाँदैछु र म प्रतिपक्षमा बसेर यी घटनाहरूलाई नजिकबाट निहालिरहेको हुनेछु। मैले नभनौँ भनेको तर भन्नै पर्ने, निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर, तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ। मलाई क्रेडिट चाहिँदैन, क्रेडिट सबै नेपाल प्रहरी लियोस्, कुनै नेताले कहिले क्रेडिट नपाओस्, कुनै मन्त्रीले कहिले क्रेडिट नपाओस्, नेपाल प्रहरीले पाओस्। नेपाल प्रहरी सक्षम छ, मलाई राम्रोसँग थाहा छ, यसको नेतृत्व सक्षम छ, यसका विभिन्न जिम्मेवारी लिएका मानिसहरू सक्षम छन्, यसलाई निरन्तरता प्रदान गरोस्। जीवी राई उपग्रह जीवी राईको विषयमा यहाँहरूलाई राम्रोसँग थाहा छ, इन्टरपोलसँग निरन्तर भएको संवाद दुईपटक त मेरो गृहमन्त्रीसँग कुराकानी भइसकेको छ, तर केही जटिलताहरू छन्, ती जटिलताहरू पुरा गरेर म नभए पनि त्यो श्रेय अब आउने गृहमन्त्रीले प्राप्त गर्नुहोस्, त्योभन्दा पनि बढी नेपाल प्रहरीले प्राप्त गरोस् त्यो श्रेय। म त्यसका लागि आफूसँग भएका सूचना, आफूले गरेको कामको जानकारी जतिखेर पनि उपलब्ध गराउन तयार छु। गृहमन्त्रीसँग भएको मेरो छलफल, मैले सचिवसँग कुराकानी गरेको छु र मन्त्रालयसँग सम्बद्ध जोसँग पनि
कुराकानी गर्नको लागि हामी तयार छौँ, तर मेरो कार्यकालमा त्यो हुन सकेन, तर यो मेरो कार्यकालमा हुन सकेन भन्दैमा यो घुमाइ नसक्ने काम चाहिँ होइन। हामीले समय पुग्न सकेन अथवा अन्य विभिन्न राज्यले नै अलिकति धेरै तलाधिकता देखाउनु पर्ने कुरा आयो, गृहमन्त्री तलबाट नभएर प्रधानमन्त्री तलबाट जानुपर्ने हो कि भन्ने छलफलमा हामी थियौँ, त्यो हुन सकेन। यी सबै विषयहरूलाई म नजिकबाट निहालिरहेको हुनेछु। यहाँहरूको साथ जुन मलाई प्राप्त भयो त्यसका लागि म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी विभिन्न जिल्लाहरूमा आफ्नै किसिमका चुनौतीहरू छन्, ती चुनौतीहरूलाई पार गर्नको निम्ति प्रमुख जिल्ला अधिकारीहरू जानुभएको छ, उहाँहरूलाई हामीले विशेष निर्देशन नै दिएका छौँ, के चिज गर्ने के चिज नगर्ने जस्ता विषयहरू हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। मलाई विश्वास छ उहाँहरूले त्यो अडानमा आफूलाई कायम राख्नुहुनेछ। र जहाँसम्म सरुवा बडुवाका कुराहरू छन्, मैले भने मलाई सरुवा बडुवा कुनै व्यक्ति विशेषलाई हेरेर कुनै त्यस्तो इन्ट्रेस्ट हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुनेवाला छैन। मात्र तपाईँहरूले हेरेर गर्नुहोस्, मैले साई साहबसँग कुराकानी गर्दा सचिवसँग कुराकानी गर्दाखेरि प्रायः जस्तो हाम्रा कुरा हुँदैन, यसो गर्ने कि कहिलेकाहीँ कार्यक्षमताका आधारमा कसैको प्यासनका आधारमा मान्छेहरूलाई यताउता सार्ने भन्दा बाहेक हामीले विधि मिच्ने काम गरेका छैनौँ। त्यस कारणले यो कुरालाई निरन्तरता दिनुहोला। बाँकी रह्यो मेरो कुरा विषय, त मेरो विषयमा नै धेरै कुरा उठेका छन्, उठ्छ, हिजो पनि उठेका हुन्। मैले आजसम्म यहाँहरू सबै यहीँ साक्षी हुनुहुन्छ, मैले आफ्ना विषयमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर न कहीँ निर्देशन दिएको छु, न कसैलाई सरुवा गर्नुहोस् भनेको छु, मेरो फाइल कहाँ रहेछ भनेर न मैले कुनै माध्यमबाट कहिले मन्त्रालयमा मैले पुर्याएको छु। तर पनि मन्त्री भएको कारणले तपाईँहरूलाई केही अप्ठ्यारो परेको रहेछ भने आजैबाट मेरा विषयमा गहन अध्ययन गहन अनुसन्धान गर्नुहोस्। गल्ती गरेको जो कोही होस् त्यो बच्नु हुँदैन, बचाउनु पनि हुँदैन। म खुसी हुन्छु र मैले त्यतिखेर पनि सदनमै उभिएर भनेको छु कि मेरो मातहतमा गृह प्रशासनसँग यति हिम्मत र साहस मैले भर्ने कोसिस गरेको छु कि आफ्नै गृहमन्त्रीलाई कार्यकक्षबाट हत्कडी लगाउन सक्ने गरी सहायता दिएको छु भनेर मैले हिजो गर्वका साथ सदनमा भनेको। आज म छोड्दै गर्दा जाँदै गर्दा म त्यो अधिकार फेरि पनि तपाईँलाई बताउन चाहन्छु कि अझ बढी मेरा विषयमा तपाईँहरूले गहन अध्ययन गर्नुहोस्, सञ्चार माध्यममा आएका विषयहरूलाई अध्ययन गर्नुहोस्, हेर्नुहोस् कहीँ कतै मैले प्रभाव पो पारेँ कि स्वतः प्रभावित पो हुन गयो कि, यो कुरालाई मध्यनजर गर्नुहोला। त्यस कारणले आफूलाई चाहिँ केही नगर्नु अरूलाई चाहिँ हेर्नु भन्ने त्यस्तो द्वैत चरित्र राखेर एउटा नेता धेरै माथि जान सक्दैन। त्यसैले यहाँ भन्ने कुराहरू यिनै हुन्। फेरि पनि म यहाँहरूले जुन साथ सहयोग मलाई प्रदान गर्नुभयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कयौँ मुद्दाहरू कयौँ विषयहरू भागबन्डामा टुङ्गिन्छन् यो देशमा, तर एउटा बिन्दुमा आएर त्यो भागबन्डाबाट त्यसलाई बाहिर निकाल्नुपर्ने समय आउँछ। त्यो समय कहिले हो मलाई थाहा छैन, मलाई लाग्छ अहिले हो। अहिलेबाट नै हामीले यो राजनीतिक परिवर्तनसँग हाम्रो कुनै लेना देना छैन। जुन कुरामा अनुसन्धान चलेको छ त्यो सुरु सुरु अनुसन्धानमा जान्छ, जुन कुरामा हामीले सोधखोज गर्नुपर्छ त्यो निरन्तर हामी गरिरहन्छौँ। भन्नुभयो भने नागरिकले महसुस गर्नेछन् र नागरिकलाई थाहा हुनेछ कि साँच्चै नै जोसुकै मन्त्री भए पनि सरकारमा जोसुकै गए पनि केही पनि फरक पर्ने रहेनछ भन्ने कुरा मान्नुहुनेछ। अन्त्यमा यो छोटो अवधिमा तपाईँहरूलाई मैले धेरै प्रेरित गर्न त सकिनँ, तर जाँदा जाँदै म यति भन्न चाहन्छु, यदि देशमा परिवर्तन नचाहिएको भए, यदि जे चलिरहेको छ त्यही नै सही भइदिएको भए, जुन संयन्त्र चलिरहेको छ त्यही नै भइदिएको भए, हामीले दैनिक गाली गलोज खाएर आलोचना सहेर अनेक किसिमका लाञ्छनाहरू सहेर यसरी नयाँ पुस्ता आउनुपर्ने थिएन। अर्थात् नयाँ पुस्ताको यो आगमन व्यक्ति को हुन्छ थाहा छैन, तर संयन्त्रका रूपमा राज्य सम्बन्धमा जबरजस्त हस्तक्षेप गर्न नयाँ पुस्ता त्यसको महसुस प्रहरीलाई पनि होस् प्रशासनलाई पनि होस्। व्यक्तिका रूपमा म फेरि आउँछु आउँदिनँ मलाई थाहा छैन, तर सङ्केतका रूपमा अब जसरी चलिरहेको छ त्यसरी चल्दैन भन्ने कुराको एउटा सङ्केत राम्रो निस्किएको छ। म यहाँहरूलाई त्यही अनुरूप आफ्नो कार्य गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। काम गर्ने सिलसिलामा मेरो अलिकति हतारो का बिचमा कहीँ कतै तपाईँहरूलाई मैले चोट लाग्ने गरी केही भनेको रहेछु भने मलाई क्षमा गरिदिनु होला, तर काम गर्ने सिलसिलामा गर्दा गर्दै तपाईँबाट भएका कमजोरीहरू त्यसको जिम्मा म लिन्छु। काम गर्ने क्रममा मैले केही स्याबासीहरू पाएको रहेछु भने ती सम्पूर्ण स्याबासीहरू म आज तपाईँहरूलाई चढाउन चाहन्छु, त्यो तपाईँहरूले गर्दा नै हो। थोरै मैले केही ख्याति आर्जन गरेको रहेछु भने पनि त्यो तपाईँहरूले गर्दा हो, र
केही खासै गर्न नसकेको विषयको दोष म तपाईँको टाउकोमा थुपारेर जान चाहन्न। तपाईँहरूले सब उद्देश्यका साथ, राम्रो उद्देश्यका साथ गर्दै गएको यो कामको गर्दा गर्दै हामीले गर्न नसकेको फचोट हुन नसकेका आदि अधुरा यी कामहरूको जस अब जसमा म तपाईँसँग सहभागी छु र फेरि पनि यहाँहरूसँगको यो साथ एकदमै सुखद रह्यो। हामी फेरि भेट्छौँ कुन रूपमा कसरी मलाई थाहा छैन, तर हामी फेरि भेट्छौँ कुनै न कुनै रूपमा भेट्छौँ। हुन त हामी फेरि भेट्छौँ भन्नको लागि छुटिएको पनि कहाँ छौँ र म वरिपरि नै छु, प्रतिपक्षमा छु, प्रतिपक्षकै रूपमा हिजो पनि रहेकै हुँ, तर यसपटक म प्रतिपक्षमा अलि विशेष जिम्मेवारीका साथ हुनेछु किनकि देशका ठुला दुई राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्। यो भनेको निकै चुनौतीपूर्ण कुरा हो। यो अवस्थामा हिजोभन्दा धेरै जिम्मेवारी हाम्रो काँधमा बढेको छ। त्यो जिम्मेवारी पुरा गर्ने क्रममा र आफूले सबैभन्दा बढी चासो दिएर हेरेको गृह मन्त्रालयमा मेरो आँखा, मेरो ध्यान, मेरो मन, मेरो मस्तिष्क, मेरो दिमाग 24 घन्टा रहिरहनेछ। म यो मन्त्रालयलाई कहाँ गल्ती गर्छ र समाउँछु भनेर होइन, के असल कामहरू गर्न आँट र हिम्मत गरेछ भनेर हेरिरहेको हुनेछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज यो विशेष दिनमा मलाई सधैँ माया गर्नुहुने भोक लाग्यो कि पानी पिउनुहुन्छ कि भनेर परिवारले जस्तो सोध्नुहुने दाईलाई पनि म यहाँ बोलाउँछु एकचोटि। सबै एउटा एउटा फुलमाला लगाउँछु। तपाईँले मलाई परिवार जस्तै माया गर्नुभयो, मेरो तर्फबाट तपाईँलाई धन्यवाद। र अन्त्यमा भन्दा भन्दै धेरैचोटि म अन्त्यमा भन्छु, अब साँच्चै नै अन्त्यमा, साँच्चै नै अन्त्यमा मैले धेरै अपेक्षा गरेको छु, विशेष गरेर प्रहरी संगठनबाट र शासनबाट धेरै नै अपेक्षा गरेको छु, सिडिओ साथहरूबाट मैले धेरै नै अपेक्षा गरेको छु। यसलाई निरन्तरता प्रदान गर्नुहोला। सुशासनको एउटा बाह्र ठाउँमा हिँडिसकेपछि फेरि फर्केर आउँदा निकै गाह्रो हुन्छ, त्यस कारणले फर्किनुपर्ने काहीँ पनि काम छैन। हामीले विशेष गरेर यो विपदमा निकै काम गऱ्यौँ, 2.5 महिना काम गऱ्यौँ। त्यत्रो ठुलो पारी हिजोको बसको घटना एकदमै दुःखद भयो, अकल्पनीय भयो, त्यो लेरुवाएर बगाएको घटना बाहेक हामीले हाम्रो प्रयासले सायद कञ्चनपुरकै कुरा गर्दा धेरै मानिसहरूको ज्यान जोगाउन हामी सफल भयौँ। तर सफलताको गाथा गाउने गरी त्यत्रो ठुलो सफलता पनि हामीले पाएको होइनौँ, तर हामीले गरेको प्रयासले धेरै मानिसहरूको ज्यान जोगिएको छ, त्यो हामीले महसुस पनि गरेका छौँ। फेरि पनि यो आतिथ्यका लागि, यो मायाका लागि, यो सद्भावका लागि, यो साथका लागि सम्पूर्ण जति पनि दिदीबहिनी दाजुभाइ यहाँ हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन्छु। तपाईँहरूसँग सँगै खाना खाने भन्ने एउटा कार्यक्रम राखेको थिएँ, पछि मन्त्री नभए पनि आउँछु म, आएपछि तपाईँहरूसँग बसौँ। हस्, धेरै धेरै धन्यवाद सबैजना। हस्, we'll be right back.